यो एउटा अभियान हो। यो अभियान सुरुमा मैले पनि भने, जबसम्म पृथ्वीमा मानिस रहन्छ तबसम्म यो रिसर्च एन्ड इनोभेसन भन्ने कुरा रहिरहन्छ। र अब यो रिसर्च एन्ड इनोभेसन मा चाहिँ हाम्रो नेपालमा नभएको हुनाले अहिले हामीले एउटा संस्कार बसाल्नेबाट नै, जगबाट नै सुरु गर्नु परिरहेको छ। यसको लागि तपाईँहरूले अब विभिन्न किसिमले सहयोग गर्न सक्नुहुन्छ। र सहयोग भन्ने बित्तिकै कतिलाई के आउँछ भने पैसाको सहयोग भन्ने कुरा आउँछ। तर पैसाको सहयोग मात्र सहयोग होइन, र पैसाको सहयोग पनि गरिरहनु भएको छ तर त्यतिले पुग्दैन। मैले माग्ने गरेको सहयोग चाहिँ तपाईँहरूले चार किसिमले सहयोग गर्न सक्नुहुन्छ। पहिलो कुरा, आइडिया दिनुहोस्। यो आविष्कार केन्द्र जस्ता केन्द्रहरू सञ्चालन गर्ने र यसलाई चाहिँ दिगो बनाउने जस्ता कुराहरूको चाहिँ हामीलाई आइडिया चाहिन्छ। किनभने हामीले आविष्कार केन्द्र जानेर बुझेर एकदमै एक्सपर्ट भएर खोलेको होइन, पुगीसरी आएर खोलेको होइन। त्यस कारणले पहिला कुरा, आविष्कार केन्द्र चलाउनको लागि चाहिँ आइडियाहरू दिनुहोस्। दोस्रो कुरा चाहिँ मैले भनिरहेको कुरा के छ त भन्दाखेरि, यो उसमा चाहिँ यो आइडिया दिने कुरामै पर्छ, मेन्टरिङ गरिदिनुहोस्। जस्तो कतिपय धेरै जस्तो हाम्रो नेपालीहरू देशमा चाहिँ एउटा राम्रो वातावरण नभएर अनि विदेशिनु भएको छ, विदेशमा आएर ठुलो ठुलो कामहरू गर्नुभएको छ। ठुल्ठुला कति प्रोफेसर हुनुभएको छ, कति डाक्टर हुनुभएको छ, कति चाहिँ बिजनेसम्यानहरू हुनुभएको छ, कतिले विभिन्न किसिमको सिपहरू सङ्कलन गर्नुभएको छ। त्यस्तो कामहरूमा मेन्टरिङ गरिदिनुहोस्, त्यो पनि आइडिया भयो। र यस्तो यस्तो गर्यो भने हुन्छ है भनेर आइडिया दिनुहोस्। आफूले जानेको कुरा हामीलाई सिकाइदिनुहोस् भन्छु, किनभने आइडियाभन्दा ठुलो सहयोग अरू केही हुनै सक्दैन, होइन? पहिलो कुरा भयो। दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि, यो आविष्कार केन्द्रको बारेमा यो संस्कार नभएको हुनाले यसको चाहिँ महत्त्व बुझेका छैनन्। महत्त्व नबुझेको हुनाले यसमा चाहिँ अहिलेको स्थिति आएको हो। त्यस कारणले जतिले बुझ्नु भएको छ त्यो आविष्कार केन्द्रको महत्त्व, उहाँहरूले चाहिँ आफ्नो इष्टमित्रहरूलाई, आफ्नो साथीभाइहरूलाई चाहिँ यसको महत्त्व बुझाइदिनुहोस् र आविष्कार केन्द्र खोलेको छ है भनेर एउटा जानकारी दिनुहोस् अथवा प्रचार प्रसार गरिदिनुहोस्। दोस्रो सहयोग भयो। तेस्रो सहयोग चाहिँ के छ त भन्दाखेरि, सक्नेले कसैको केही कमाइ छ, अलिअलि 2-4 पैसा कमाउनु भएको छ र 2-4 पैसा बचाउनु भएको छ भने 2-4 पैसा सहयोग गर्नुहोस्। तर चित्त बुझेपछि मात्रै सहयोग गर्नुहोस्। चित्त नबुझिकन आविष्कार केन्द्रको कामबाट चित्त बुझेको छैन कसैलाई भनेदेखि हामी त्यो चित्त नबुझेको मान्छेको सहयोग लिँदैन, होइन? त्यस कारणले चित्त बुझेको छ भने, अब गर्न चाहनुहुन्छ भने स्वइच्छाले हामी कसैलाई माग्दैनौँ। यो कुरा चाहिँ म ग्यारेन्टीको साथ भन्छु, हामी कसैलाई माग्न आउँदैनौँ, झुकेर माग्दैनौँ। तर तपाईँहरूले चित्त बुझेको छ भने सहयोग गर्नुहोस्। तेस्रो कुरा भयो। र चौथो कुरा, सबैभन्दा ठुलो कुरा चाहिँ लगानी गरिदिनुहोस्। अब आविष्कार केन्द्रमा चाहिँ जो विभिन्न चिजहरू अहिले भनौँ न अहिले नै लगानी गर्नुपर्ने स्थितिमा आउने चिजहरू चाहिँ आउनु, त यसमा थुप्रै चिजहरू, जस्तो 88 वटा किसिमका अनुसन्धानहरू भएका थिए, 55 वटा अनुसन्धानहरू फेल खाए, बाँकी केही अनुसन्धानहरू हुँदैछन्। त्यो अनुसन्धानहरू भइरहेको अनुसन्धानहरूमा पनि सही अहिले चाहिँ 7-8 वटा चिजहरू राम्रै बन्दैछन् र उनीहरूलाई चाहिँ अब अहिले टेस्टिङ हुँदैछ। त्यो मार्केट टेस्टिङ भन्नुहोस्, मार्केटमा लगेर टेस्टिङ गर्दैछौँ र त्यो सफल भइसकेपछि त्यसलाई चाहिँ कमर्सियल रूपमा चाहिँ ठुलो उद्योग खोलेर उद्यम गर्नको लागि चाहिँ त्यो अनुसन्धानकर्ताहरूलाई त उनीहरू त अनुसन्धान गर्ने भए उनीहरूसँग मिलेर लगानी गरेर त्यसलाई चाहिँ बिजनेस गरिदिनुहोस्। जस्तो यसको उदाहरणको लागि म यहाँ एउटा उदाहरणको लागि म एउटा दिन चाहन्छु। जस्तो यो एउटा सेटेलाइट हो, सेटेलाइटको एउटा मोडल भयो र यस्तो, यसलाई चाहिँ क्युब सेट भन्छ। यो क्युब सेट चाहिँ अहिले विभिन्न धनी मुलुकहरूले पनि यही आकारको, यत्रै यस्तै किसिमको सेटेलाइट चाहिँ अन्तरिक्षमा पठाएर रिसर्चरहरूले विभिन्न किसिमका रिसर्चहरू, डाटाहरू सङ्कलन गरिरहेका छन्। र अब त्यहाँ नेपालमा पनि यो चाहिँ बनेर यस्तो किसिमको रियल सेटेलाइट चाहिँ अन्तरिक्षमा पनि पठायो, स्पेसमा पनि पठायो। र अहिले ती भाइहरूले यसलाई चाहिँ एजुकेसनल के अरे भर्सनमा अथवा स्कुलमा पढ्ने, कलेजमा पढ्ने विद्यार्थीहरूलाई यो सेटेलाइटले कसरी काम गर्छ,
र यो सेटेलाइट कसरी बनाउने भन्ने किसिमको कुराहरू सिक्नको लागि चाहिँ यो एउटा एजुकेसनल भर्सनमा बनाइरहेको छन्, एउटा सिकाउनको लागि मोडल रूपमा। र यस्तो किसिम अब यसलाई चाहिँ बजारमा लाने बेला भइरहेको छ, होइन? अब यसलाई चाहिँ यस्तो किसिमको एउटा उदाहरण दिएको, त्यहाँ जस्तो जस्तो कफी फुट्ने मेसिन बनेको छ त्यो पनि बजारमा गइरहेको छ, बेबी वार्मर बनेको छ त्यो पनि बजारमा गइ जाने टेस्टिङ भइरहेको छ। अब त्यहाँ अरू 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 चिजहरू बनिरहेको छ, जस्तो इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सिस्टम भनेर यो अस्पतालमा बिरामीको हेल्थ रेकर्डहरू राख्ने त्यसलाई चाहिँ उस गर्ने भन्ने सिस्टम बनेको छ। अब त्यहाँ हाम्रोमा चाहिँ त्यहाँ रोबोटहरू बनाउँदैछन्, जस्ता यस्ता चिजहरू जुन छ बनेका चिजहरूलाई कमर्सियलाइज गर्नको लागि इन्भेस्टरहरू नभई हुँदैन। फेरि अनुसन्धान मात्रै गर्ने इन्भेस्टर नपाउने गर्यो भने अनुसन्धानमा अनुसन्धानको लागि गरेको खर्चको चाहिँ कि माने भएन क्या। त्यस कारणले अनुसन्धान यो यसरी बनेका चिजहरूमा तपाईँहरूले इन्भेस्टरको रूपमा पनि सहयोग गर्नुहुन्छ, त्यो त सबैभन्दा ठुलो सहयोग हो। फेरि इन्भेस्टर नै कसैले गर्दैन भने फेरि देश चाहिँ उँभो लाग्दैन, यो 30 वर्ष होइन कति वर्षमा पनि उँभो लाग्दैन। त्यस कारणले इन्भेस्टरहरूको रूपमा 4 किसिमको मैले तपाईँहरूलाई अप्सन दिएँ। एउटा के अरे आइडिया दिनुहोस्, राम्रोसँग सिकाइदिनुहोस्, आफूले सिकेको सिपहरूदेखि लिएर अन्य अरू आइडियाहरू दिनुहोस् पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि आविष्कार केन्द्रको बारेमा बुझेकोले चित्त बुझेकोले प्रचार प्रसार गरिदिनुहोस्, दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ आफूसँग आर्थिक सहयोगको रूपमा इच्छा लाग्यो भनेदेखि यो हामीले गरेको काम चाहिँ महत्त्वपूर्ण छ, राम्रो काम हो भन्ने इच्छा लागेको छ भनेदेखि सो इच्छाले नमागिकन चाहिँ 2-4 पैसा सहयोग गर्नुहोस्। र त्यो चौथोमा त इन्भेस्टरको रूपमा धेरै पैसा कमाएकोले गर्नुहोस्, सबैले इन्भेस्ट गर्न नसक्ला तर इन्भेस्टरहरू पनि चाहिन्छ, यो हो मैले भन्ने कुरा।